नमस्कार, म अर्जुन खतिवडा तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ कम्प्लेक्स नम्बर्सबाट एक्सरसाइज 11.4 का केही क्वेशन्सहरु सल्भ गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है। अब हामी पार्ट 2 को क्वेशन्सहरु हेर्छौँ 11.4 एक्सरसाइजबाट। क्वेशन छ युजिङ De Moivre's theorem find the square roots of 4 plus 4 root 3 I। हामीले De Moivre's theorem युज गरेर चाहिँ के गर्नु पर्यो स्क्वायर रुट खोज्नु पर्नेछ। अब यो स्क्वायर रुटको ठाउँमा अरु पनि हुन सक्छ है र मेथड चाहिँ के हुन्छ सेम हुन्छ। स्क्वायर रुटको ठाउँमा क्यूब रुट भन्न पनि सकेको हुन्छ या अरु कुनै रुट भनेको पनि हुन सक्छ, तर मेथड चाहिँ के हुने भयो सेम नै हुने भयो है। तर अहिले चाहिँ हामी के गरौँ स्क्वायर रुटलाई सल्भ गर्ने तरिका हेरौँ अनि त्यो अनुसार नै हामी अरु क्यूब रुट खोज्दा पनि त्यो मेथड नै युज गर्न सक्छौं। सल्युसन सो De Moivre's theorem युज गर्नको लागि चाहिँ पहिला हामीले के गर्नु पर्यो यो जुन दिएको कम्प्लेक्स नम्बर छ यो कम्प्लेक्स नम्बरलाई हामीले पोलर फर्ममा लानु पर्ने हुन्छ है। सो पहिला के गरौँ पोलर फर्ममा लाने ट्राई गरौँ। लेट 4 plus 4 root 3 I is equals to r cos theta plus I sin theta। यो भयो पोलर फर्म। यसलाई मानौं इक्वेसन नम्बर 1 भनेर मानौं। देन इक्वेटिङ real and imaginary part we get हामीले रियल र इमेजिनरी पार्ट छुटाउँछौं। यसमा रियल पार्ट भनेको यो 4 छ अनि यहाँ चाहिँ कति छ त r cos थीटा छ है। त्यसैले हामी के लेख्न सक्यौं r cos थीटा = 4 अनि अर्को भनेको चाहिँ इमेजिनरी पार्टमा यहाँ I छ यहाँ पनि I छ भनेपछि यो इमेजिनरी पार्ट हुने भयो 4 root 3 अनि यहाँ चाहिँ के छ r sin थीटा भनेको r sin थीटा = कति हुने भयो 4 root 3। हामीले के गर्यौं रियल र इमेजिनरी पार्टलाई चाहिँ के गर्यौं कम्पेयर गर्यौं। अब यहाँबाट हामीले r र थीटाको भ्यालु चाहिँ निकाल्नु पर्यो। r र थीटा निकालेपछि हामीले के हुन्छ पोलर फर्ममा जुन दिएको कम्प्लेक्स नम्बर छ त्यसलाई लेख्न सक्छौं। त्यसैले पहिला यो दुईटालाई डिवाइड गर्दियौं। नाउ r sin थीटा divided by r cos थीटा = 4 root 3 upon 4। यो के गर्यो r sin थीटा यहाँ थियो यससँग यसलाई डिवाइड गरिदिएको हैन r sin थीटालाई केले डिवाइड गर्यो r cos थीटा अनि 4 root 3 यहाँ छ त्यसलाई केले डिवाइड गर्यो 4 ले डिवाइड गरिदियो। यहाँ चाहिँ के लेख्नु पर्यो रिजनमा लेख्दाखेरि डिवाइडिङ सेकेन्ड बाइ फर्स्ट भनौं हैन डिवाइडिङ सेकेन्ड बाइ फर्स्ट यो चाहिँ हामीले रिजन लेखौं। अब हामीले यहाँ के पाउँछौं त भन्दाखेरि r क्यान्सल हुने भयो अनि sin थीटा अपन cos थीटा भनेको के हुन्छ त tan थीटा = root 3 भनेपछि हामीले के भन्नु भयो त therefore थीटा = 60 डिग्री। r को भ्यालु निकाल्नलाई हामी के गर्नु पर्यो यो र यो के गर्नु पर्यो स्क्वायर गरेर एड गर्छौं है। अल्सो यसलाई नभए यो दुईटा इक्वेसनलाई के भनौं हामीले नम्बर 2 भनेर दियौं है सजिलो हुन्छ हामीलाई काम गर्न। यो दुईटालाई इक्वेसन नम्बर 2 भनेर हामीले मेन्सन गर्दियौं। अल्सो स्क्वेयरिङ and adding to we get अझै यहाँ स्पेसिफिक भएर पनि लेख्न सक्छौं। अल्सो स्क्वेयरिङ एन्ड एडिङ बोथ इक्वेसन्स
वी गेट भनेर पनि लेख्न सक्छौं। अब यो भएपछि हामीले के पाउँछौं भन्दाखेरि हामीले r स्क्वायर cos स्क्वायर थीटा प्लस r स्क्वायर sin स्क्वायर थीटा इज इक्वल्स टु के गर्दैछ यहाँनिर जुन r स्क्वायर cos स्क्वायर थीटा अनि r स्क्वायर sin स्क्वायर थीटा प्लस भयो। अब राइट ह्यान्ड साइडमा के छ 4 छ अनि 4 को स्क्वायर हुने भयो 4 स्क्वायर प्लस यतापट्टि कति छ 4√3 को होल स्क्वायर 4√3 को होल स्क्वायर। यो चाहिँ हामीले के भयो स्क्वायरिङ एन्ड एडिङ गर्दाखेरि पायो। व्हिच इम्प्लाइज के हुने त r स्क्वायर कमन छ यहाँ पनि r स्क्वायर यहाँ पनि r स्क्वायर कमन भएको हुनाले यसलाई हामी cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा लेख्न सक्छौं व्हिच इज इक्वल्स टु यो 4 स्क्वायर भनेको 16 भइहाल्यो प्लस 4√3 स्क्वायर 4 स्क्वायर भनेको 16 अनि 3√3 को स्क्वायर भनेको 3 हुन्छ हैन भनेको 48 हुने भयो। र यसलाई हामी नेक्स्ट स्टेपमा लेखौं r स्क्वायर यो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको 1 हुने भयो त्यसैले हामी लेख्दैनौं r स्क्वायर मात्रै हुने भयो। अनि यसमा यो जोड्दाखेरि मल्टिप्लाई गरेर जोड्दाखेरि कति पाउँछौं त 16 प्लस 48 हुने भयो हैन 16 प्लस 48 भने कति हुन्छ त 64। अब यति भएपछि हामीले r निकाल्दै छौं r इज इक्वल्स टु 8 हामीले यहाँ पोजिटिभ मात्रै कन्सिडर गर्छौं है लेन्थ भएको हुनाले नेगेटिभ कन्सिडर गरेको छैनौं। देयरफोर 4 प्लस 4√3 भनेको अघि हामीले के भनेको थियो r cos थीटा प्लस I sin थीटा भनेको थियौं हैन। अब हामीसँग r पनि छ cos थीटा पनि छ sin थीटा पनि छ त्यसैले हामी त्यो रिप्लेस गर्छौं भ्यालु r भनेको 8 छ cos थीटा भनेको cos 60 डिग्री प्लस I sin 60 डिग्री किनभने थीटा भनेको कति छ त 60 डिग्री। त्यसैले यो चाहिँ हामीले के भयो त हामीले जुन दिएको कम्प्लेक्स नम्बर थियो 4 प्लस 4√3 I पनि छ है यहाँ I छुटे छ I छ यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्यौं पोलर फर्ममा कन्भर्ट गर्यौं। अब हामीले चाहिँ स्क्वायर रुट खोज्ने प्रोसेसमा जान्छौं। अहिलेसम्म हामीले के गर्दै थियौं पोलर फर्ममा चेन्ज मात्र गर्दै थियौं किनभने डी-मोइरेस थ्योरम युज गर्नको लागि हामीलाई पोलर फर्ममा चाहिने हुन्छ कम्प्लेक्स नम्बर त्यसैले हामीले पोलर फर्ममा चेन्ज गर्यौं। अब चाहिँ हामी के गर्छौं स्क्वायर रुट खोज्नतिर लाग्छौं। अब स्क्वायर रुट खोज्नलाई हामी सपोज zk be the square root of 8 जुन पोलर फर्म छ त्यही नै लेख्छौं स्क्वायर रुट अफ म यहाँ लेख्छु 8 cos 60 डिग्री प्लस I sin 60 डिग्री zk भन्ने चाहिँ स्क्वायर रुट मान्दै छौं जसमा चाहिँ के हुन्छ त के भनेको चाहिँ 0 र 1 हुन्छ है दुईटा भ्यालु चाहिएको हुनाले। भनेको मतलब हामीले के भन्दैछौं नि यसलाई हामीले स्क्वायर रुट भनेपछि हामीले के लेख्न सक्छौं भन्दाखेरि व्हिच इम्प्लाइज zk होल स्क्वायर इज इक्वल्स टु 8 cos 60 डिग्री प्लस I sin 60 डिग्री zk स्क्वायर रुट भनेपछि त्यसको स्क्वायर गर्दाखेरि चाहिँ हामीले यो पाउँछौं नि त यो जस्तै यस्तो भयो कि एउटा एक्जाम्पलको लागि z इज मानौ z इज हामीले के भन्दै छौं नि स्क्वायर रुट अफ 16 भन्यो भने हामीले हेरौँ यहाँ के भन्दै छौं z इज स्क्वायर रुट अफ 16 भन्यो भने z स्क्वायर इज इक्वल्स टु 16 लेख्न सक्छौं नि त किनभने z इज स्क्वायर रुट अफ 16 भनेको स्क्वायर रुट भनेको 4 हो हैन 4 प्लस माइनस 4 हुन्छ प्लस माइनस 4 को स्क्वायर भनेको 16 हुने भयो के यो जुन सेन्टेन्स लेखिएको छ यो सेन्टेन्सलाई चाहिँ योसँग कम्पेयर गर्दा हुन्छ z इज अ स्क्वायर रुट अफ 16 हो भने z स्क्वायर कति हुने भयो त 16 हुने भयो त्यसकै स्क्वायर रुट हो नि त स्क्वायर रुटको स्क्वायर गर्दाखेरि हामीले के पाउने हो त रिजल्ट पाउने हो है। त्यसैले यसलाई चाहिँ यसरी बुझ्नु होला। अब यहाँ चाहिँ हामीले दुईटा भ्यालु पाउँछौं हैन जस्तै z स्क्वायर छ अनि यो जुन हामीलाई त zk चाहिने हो नि त zk चाहिने हो स्क्वायर त चाहिने हैन स्क्वायर त अलरेडी छँदै छ यही हो हामीलाई के चाहिने हो त zk चाहिने हो। zk हुँदाखेरि हामीले के गर्नु पर्यो पावरमा चाहिँ हामीले 1/2 ले
रेज गर्छौं है 2a पट्टि 1/2 ले रेज गर्दाखेरि कति हुन्छ त which implies zk is equals to 8 1/2 हुने भयो हैन 8 पावरमा 1/2 हुने भयो त्यसैगरी यहाँ भित्र नि के हुन्छ त cos 60 डिग्री प्लस I sin 60 डिग्री 1/2 किन हामीले यो जुन zk को होल स्क्वायर थियो त्यो चाहिँ हटायौं त्यो हटाउँदाखेरि यतापट्टि के हुन्छ त स्क्वायर रुट लाग्ने भयो है जसरी हामीले स्क्वायर रुट हुँदाखेरि जस्तै x² 4 छ भने हामीले x स्क्वायर रुट अफ 4 लेख्छौं नि त हैन यो स्क्वायर रुट अफ 4 भनेको त 4 टु द पावर 1/2 पनि लेख्छौं यही कामले गरेको हामीले डिफरेन्ट गरेको छैनौं सो यो स्टेप यही भयो अब हामी अझै फर्दर यसलाई अगाडि बढाउँछौं अब यसलाई जेनरलाइज फर्ममा लेख्दाखेरि भनेको मतलब यहाँ 60 डिग्री भनेर एउटा स्पेसिफिक छ हामीले यसलाई जेनरलाइज गरेर अरु रोटेसन डिफरेन्ट रोटेसन पनि एड गर्न सक्छौं हैन त्यो चाहिँ हामी एड गर्छौं जस्तै 8 1/2 cos 60 डिग्री प्लस k into 360 डिग्री भनेको हामीले 2 पाई पनि लेख्न सक्छौं है 2 पाई लेख्दा नि भइहाल्यो 360 लेख्दा नि भइहाल्यो 360 यो चाहिँ के भयो त जेनरलाइज फर्ममा भयो हैन हामीले k सँग चाहिँ भनेको k जतिवटा भयो त्यतिवटा चाहिँ रुट पाउँछौं के हामीले जस्तै यहाँ z के छ k 0 हुँदाखेरि एउटा रुट पाउने भयो k 1 हुँदाखेरि अर्को रुट पाउने भयो जस्तै यहाँ हामी स्क्वायर रुट भनेको हुनाले दुईटा स्क्वायर रुट हुन्छ हैन त्यसैभए k को भ्यालु के हुने भयो त भन्दाखेरि 0 र 1 हुने भयो क्यूब रुट भएको भए के हुन्थ्यो त 0 1 2 k को डिफरेन्ट भ्यालुमा चाहिँ हामीले के पाउँछौं डिफरेन्ट रुट पाउँछौं है सो त्यसरी हामीले युज गर्नुपर्छ अब यहाँ I जे छ त्यही sin यसलाई पनि जेनरलाइज गरौँ 60 डिग्री प्लस k इन्टु 360 डिग्री अनि पावरमा चाहिँ 1/2 छ अब यहाँ हामीले zk लेख्न सकि भइहाल्यो अब चाहिँ हामी के गर्न सक्छौं डिमोभर्स थ्योरम लगाउन सक्छौं है डिमोभर्स थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि हामी डाइरेक्ट युज मात्रै गर्छौं स्टेट गरिरहनु परेन यहाँ युजिङ डिमोभर्स थ्योरम यो जुन पावरमा छ यो पावर भएको चाहिँ कहाँ आउँछ त यहाँ आउँछ है यो नै के भयो त डिमोभर्स थ्योरम जेनरलाइज डिमोभर्स थ्योरम हामी युज गर्छौं र्याशनल नम्बरको लागि पनि भ्यालिड हुने है त्यसैले यसलाई सिधै त्यही लेखौं zk 8 1/2 पावरमा भयो अनि यहाँ चाहिँ cos 60 डिग्री प्लस k इन्टु 360 डिग्री डिवाइडेड बाइ 2 हुने भयो यो 1/2 को 2 चाहिँ यहाँ तल आएको है यो भयो प्लस I sin यहाँ के लेख्नु पर्यो 60 डिग्री प्लस k 360 डिग्री डिवाइडेड बाइ 2 अब माथि पावर लेखिरहनु परेन हामी त्यो पावर नै यहाँ तल राखिसकेका छौं डिमोभर्स थ्योरम युज गरेर अब यति भएपछि हामीले के गर्न सक्छौं भन्दाखेरि which implies zk is equals to 8√2 भयो 8√2 लाई चाहिँ हामीले के लेख्न सक्छौं 8√2 लाई हामी 4 into 2 1/2 लेख्न सक्छौं नि त हैन स्क्वायर रुट त हो यो भनेको के हो त स्क्वायर रुट नै हो स्क्वायर रुट भएपछि यसलाई के लेख्न सक्छौं 2√2 त्यो नै लेख्छौं है हामीले 8 to the power 1/2 लेख्नुको साटो के लेख्छौं 2√2 लेख्यौं अब यहाँ भित्र के हुन्छ त जस्तै यहाँ हामीले इन्डिभिजुअल डिवाइड गर्यो भने यो 60/2 हुने भयो अनि 360/2 हुने भयो नि त त्यसैले यसलाई हामीले cos 60 डिग्री/2 भनेको 30 डिग्री प्लस यहाँ के छ 360 डिग्री/2 छ हैन त्यसैले 80 डिग्री 180 डिग्री हुने भयो त्यही नै लेख्छौं k इन्टु 180 डिग्री भनेपछि के भयो त cos 30 डिग्री प्लस k इन्टु 180 डिग्री र यो नै उतापट्टि पनि के हुने भयो त सेम नै हुने भयो साइन को लागि पनि त्यो नै हामी लेख्छौं I sin 30 डिग्री प्लस k इन्टु 180 डिग्री यो यतापट्टि पनि के भयो त सेम भयो है हामीले यो लेख्दियौ मात्रै अब हामीले स्क्वायर रुट खोज्नको लागि
के को भ्यालु चाहिँ के गर्नु पर्यो त चेन्ज गर्नु पर्यो है। के को भ्यालु चाहिँ हामीले कति राख्छौँ 0 र 1 वेयर हामीले यहाँनिर के गर्न सक्छौँ वेयर k इक्वल्स टु 0 र 1। यहाँ अरूमा जाँदा हामीले के युज गरेको छौँ हामीले त्यहाँ हामीले k इक्वल्स टु 0 र 1 भनेर राख्न सक्छौँ है। यहाँ पनि कहाँदेखि स्टार्ट गरौँ भने हामी यहाँ राखौँ है वेयर k इक्वल्स टु 0 1 किनभने स्क्वायर रुटमा काम गर्दैछौँ। हामीसँग क्युब रुट भयो भने तीनटा हुन्छ भ्यालु 0 1 2। फोर्थ रुट भयो भने 0 1 2 3 सम्म जाने भयो। जति रुट छ त्यो अनुसारले नै हामीले के को भ्यालु चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ या अपडेट गर्नुपर्ने हुन्छ। अब यहाँसम्म आइपुगेपछि हामी के गर्छौँ भन्दाखेरि के को भ्यालु चाहिँ हामीले 0 र 1 राख्छौँ अनि दुईटा हामीले रुट के गर्छौँ पाउँछौँ त्यो नै स्क्वायर रुट हुन्छ। सो त्यही काम गरौँ हामी अहिले when k इक्वल्स टु 0 k इक्वल्स टु 0 हुँदाखेरि यो इक्वेसनबाट हामीले के पाउँछौँ त z0 इक्वल्स टु 2 रुट 2 यो त सेम नै हुने भयो। अनि यहाँभित्र के हुने भयो cos 30 डिग्री त 30 डिग्री नै हुने भयो प्लस के भनेको चाहिँ 0 हुने भयो हैन प्लस 0 इन्टु 180 डिग्री प्लस I sin 30 डिग्री प्लस 0 इन्टु 180 डिग्री। हामीले के गर्यौँ के को ठाउँमा चाहिँ 0 ले रिप्लेस गरिदियौँ। अब यति भएपछि 2 रुट 2 यहाँ के हुन्छ त भन्दाखेरि cos 30 डिग्री मात्रै हुने भयो हैन किनभने यो भनेको त 0 हुन्छ प्लस सिमिलरली I को पार्टमा पनि इमेजिनेरी पार्टमा पनि sin 30 डिग्री नै हुने भयो यो 0 हुन्छ त्यसैले इज इक्वल्स टु 2 रुट 2 cos 30 डिग्री भनेको रुट 3 अपन 2 प्लस I sin 30 डिग्री भनेको 1 अपन 2 हो हैन 1 अपन 2 विच इज इक्वल्स टु यो मल्टिप्लाई गर्दा के हुन्छ त भन्दाखेरि 2 र 2 क्यान्सल हुन्छ अनि रुट 2 र रुट 3 हुने भयो। रुट 2 र रुट 3 भनेको त रुट 6 हुने भयो नि त हैन डाइरेक्ट लेखौँ यसलाई प्लस I मा 2 रुट 2 यहाँ पनि 2 छ भनेपछि यो 2 र यो 2 के हुन्छ क्यान्सल हुन्छ मल्टिप्लाई गर्दाखेरि अनि रुट 2 मात्रै रहने भयो त्यसैले I रुट 2 मात्रै हुने भयो यहाँ भित्र यो भयो एउटा रुट। अब यसै गरी हामी k इक्वल्स टु 1 मा अर्को रुट पाउँछौँ। अब त्यही नै हामी खोजौँ when k इक्वल्स टु 1 हुँदाखेरि z1 हुने भयो है zk थियो भनेपछि z1 हुने भयो z1 इक्वल्स टु हामीसँग 2 रुट 2 छँदैछ अनि cos अघिको इक्वेसन लेख्नु पर्यो 30 डिग्री प्लस k भनेको 1 हुने भयो है। अब चाहिँ k भनेको 1 हुने भयो अघि हामीले 0 राखेको थियौँ अब चाहिँ 1 राख्यौँ प्लस I sin 30 डिग्री प्लस यो यतापट्टि पनि सेमै हुने भयो यता खासै चेन्ज हुँदैन किनभने यो र यो जुन एंगलको पार्ट छ यो एंगल र यो एंगल चाहिँ के हुन्छ सेम नै हुन्छ जहिले पनि। अब यसलाई सिम्प्लिफाई गरौँ यो रुट 2 हुने भयो 2 रुट 2 अनि यहाँनिर यो जोड्दाखेरि कति हुन्छ त जस्तै cos 180 डिग्री प्लस थीटा को फर्ममा गयो है यो 180 डिग्री प्लस थीटा भनेको क्वाड्रेन्ट सिस्टम हेर्दाखेरि 180 डिग्री प्लस थीटा भनेको यो क्वाड्रेन्टमा आउने भयो। यो क्वाड्रेन्टमा cos के हुन्छ त नेगेटिभ हुन्छ हैन cos नेगेटिभ हुन्छ भने हामीले यहाँ cos -cos 30 डिग्री लेख्न सक्ने भयो प्लस I sin यो एंगल त फेरि पनि यहाँ नै पर्ने भयो थर्ड क्वाड्रेन्टमा sin पोजिटिभ कि नेगेटिभ भन्दाखेरि यहाँ sin पनि के हुन्छ त नेगेटिभै हुन्छ त्यसैले यहाँ पनि हामीले के लेख्नु पर्यो माइनस sin 30 डिग्री। अब यसलाई सिम्प्लिफाई गरौँ रुट 2 अनि यो हामीले के युज गर्यौं यहाँनिर भन्दाखेरि जुन फर्मुला छ cos पाई माइनस थीटा पाई प्लस थीटा भनौं न है पाई प्लस थीटा इज इक्वल्स टु माइनस cos थीटा भन्ने पनि युज गर्यौं अनि अर्को के युज गर्यौं sin पाई प्लस थीटा
भनेको माइनस साइन थीटा। यो दुईटा फर्मुला चाहिँ हामीले के गर्यौं यहाँ युज गर्यौं है। यहाँ 180 यसलाई चाहिँ हामीले यसरी लेखेको 180 डिग्री प्लस 30 डिग्री टाइपमा लेख्यौं हैन। 30 डिग्री भनेपछि यो कुन चाहिँ फर्ममा गयो त यो फर्ममा गयो। 180 डिग्री प्लस थीटाको फर्ममा गयो, त्यसैले माइनस साइन थीटा। साइन थीटाको केसमा कसको केसमा कस थीटा हुने भयो है। यसरी हामीले लेखेको। यो म यहाँ स्पेस छैन, म यो हटाउँछु, थोरै लेख्दा हुन्छ। सो यो भित्र चाहिँ अब के रह्यो त भन्दा माइनस कस 30 डिग्री भनेको √3/2 हुने भयो प्लस आई यो माइनस छ त्यसैले मैले माइनस पनि लेख्छु है। यो जुन माइनस छ यहाँनिर योसँग मल्टिप्लाई हुँदाखेरि माइनसै आउने हो, त्यसैले मैले माइनस लेखेँ। माइनस आई इन्टु यो साइन 30 डिग्री भने कति हो त 1/2 हुने भयो हैन। which is equals to 2√2 मल्टिप्लाई गर्दा पनि हुन्छ होला, मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि माइनस यो अघि जस्तै हो 2 क्यान्सल हुने भयो, अनि √3 र √2 √2 र √3 भएको हुनाले √6 हुने भयो है। माइनस चाहिँ यहाँ यो माइनस भएको हुनाले माइनस आयो। माइनस 6 √6 हुने भयो हैन। अनि यहाँ चाहिँ 2 र 2 यो क्यान्सल भएर √2 मात्रै रहन्छ, भनेको आई √2 नै रहन्छ। भनेपछि हामीले हेर्यौं भने दुईटा हामीले रुट पाइसक्यौं, एउटा यहाँ माथि छ अनि यो चाहिँ एउटा भयो, अर्को भयो। देयरफोर स्क्वायर रुट चाहिँ के भयो त हामी त्यो लेख्छौं। देयरफोर द required square roots of हाम्रो क्वेशनमा के दिएको थियो 4 प्लस जुन क्वेशन छ त्यो नै लेखौं। 4 प्लस √3i स्क्वायर रुट्स अफ 4 प्लस √3i आर यो दुईटालाई हामी लेख्छौं है। के छ √6 प्लस i √2 एन्ड माइनस √6 माइनस i √2 र यसलाई टुगेदर लेख्दाखेरि मिलाएर दुईटालाई एउटामै लेख्दाखेरि चाहिँ कसरी लेख्न सक्छौं भन्दाखेरि प्लस माइनस √6 प्लस i √2 र यो नै के भयो त यसको आन्सर भयो। यसरी हामी स्क्वायर रुट निकाल्न सक्यौं। अब यही क्वेशनमा एउटा भेरिएसन हुन सक्छ। कस्तो भेरिएसन भन्दाखेरि मैले अघि पनि भन्नलाई भनेको थिएँ, कस्तो भन्दाखेरि यो जस्तै स्क्वायर रुट खोज्नु भनेको छ हामीले। स्क्वायर रुट खोज्दाखेरि पावरमा के थियो z टु द पावर 1/2 थियो। तर मानौ क्वेशनमा फोर्थ रुट भनेको नि हुन सक्छ है। फोर्थ रुट भनेको छ भने हामीले के गर्छौं zk होल टु द पावर 4 बनाउँछौं है। भनेको मतलब यतापट्टि जुन r cos थीटा छ प्लस i sin थीटा के हुन्छ zk इक्वल्स टु चाहिँ के हुने भयो त यो ब्र्याकेट यसलाई पनि राख्दियौ, दुईटा ब्र्याकेट हुन्छ है। यहाँ स्क्वायर ब्र्याकेट युज गर्दा पनि हुन्छ। r cos थीटा प्लस i sin थीटा होल टु द पावर 1/4 हुने भयो कि। यहाँ अघि हाम्रोमा चाहिँ 2 थियो, त्यही भएर 2 राखेको थियौं। अब 4 हुँदा चाहिँ के हुने भयो त यहाँ 4 हुने भयो। अनि k को यहाँ जुन हामी जेनरलाइज फर्ममा लेख्छौं k चाहिँ के हुने भयो त 0 1 2 3 4 है। यो एउटा भेरिएसन भयो। अब यस्तै क्वेशन अर्को पनि आउन सक्छ। अर्को क्वेशन कस्तो आउन सक्छ भने फाइन्ड द सल्भ द क्वेशन भनेर सल्भ z टु द पावर 6 इक्वल्स टु 1 भनेर क्वेशन आउन सक्छ, या सल्भ z टु द पावर 4 इक्वल्स टु -1 भनेर आउन सक्छ। यसमा पनि हामीले के गर्नु पर्यो, यसलाई पोलर फर्ममा कन्भर्ट गर्छौं पहिला, अनि त्यहाँदेखि त सेम प्रोसेस हुनेछ। यो जस्तो यो यतापट्टि r cos थीटा भयो, यो स्टेपमा आइपुग्यौं। अब यहाँबाट हामी के लेख्छौं, यो r cos थीटा को फर्ममा हुन्छ, यो zk भयो। zk भएपछि नि पावर बनाउँदाखेरि के हुन्छ 1/6 हुने भयो, यहाँ 1/6 हैन। अनि यहाँनिर के को भ्यालु चाहिँ के गर्ने भयो, अपडेट गर्नुपर्ने भयो। 4 सम्म थियो, 5 पनि ल्याउनु पर्ने भयो। 5 1 2 3 4 5 6 वटा हुनु पर्यो नि त, पावर 6 भएको हुनाले। अघिको केसमा चाहिँ 0 1 2 3 सम्म मात्र हुन्छ है, 4 हैन, 0 1 2 3 सम्म हुन्छ। अनि अबको केसमा के हुनु भयो, 4 र 5 चाहिँ एड गर्नु पर्यो। 4 र 5 एड गरेर कतिवटा
स्क्वायर रुट हुन्छ, स्क्वायर रुट हैन, रुट 6th रुट भनौँ न, 6th रुट चाहिँ कतिवटा हुन्छ, 6 वटा हुनुभयो। त्यसैले यहाँ के को भ्यालु पनि हामीले के राख्छौँ, 6 वटा राख्छौँ। यसरी हामी यो यही टाइपको क्वेसनमा डिफ्रेन्ट भेरिएसन पनि हुन सक्छ है। यो भेरिएसनलाई पनि हामीले के गर्न सक्छौँ, सिमिलर प्रकारले नै सल्भ गर्न सक्छौँ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ। तपाईहरुलाई केही होमवर्क दिदैछु। युजिङ De Moivre's theorem, find the square roots of पहिलोमा छ -1 प्लस √3i अनि सेकेन्डमा छ -i। अर्को क्वेसन छ सल्भ z to the power 6 = 1। यसमा पनि De Moivre's theorem युज गर्न सकिन्छ। थर्डमा छ if z = cos theta plus I sin theta, prove that z to the power n minus 1 upon z to the power n = 2 sin n theta into I पनि छ लास्टमा है। र यी भए होमवर्कहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्न छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deowork.edu.np। धन्यवाद।